कालेबुङ संरक्षण समितिलाई पूर्णता दिन पहल गर्दै कालेबुङका विभिन्न संघ संस्थाको सदस्यता अभियान आरम्भ गरिएको उपसभापति पीके प्रधानले बताएका छन्। केटीभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ वन स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिंग 10th माइल मस्क हाउस कालिम्पोङ नर्थ बेंगलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन DPMI Siliguri, India's leading paramedical institute. Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. कालेबुङ संरक्षण समितिलाई पूर्णता दिन पहल गर्दै कालेबुङका विभिन्न संघ संस्थाको सदस्यता अभियान आरम्भ गरिएको उपसभापति पीके प्रधानले बताएका छन्। गत साता कालेबुङको विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको उपस्थितिमा सभा आयोजना गरेको थियो भने यसलाई विस्तार गर्ने निर्णय लिइएको थियो। यसैको आधारमा सदस्यताको निम्ति गोर्खा दुःख निवारक सम्मेलन भवनमा फारम उपलब्ध रहेको मूल सचिव सोनाम टी भुटियाले जानकारी गराएका छन्। यो च्यानल सुन्नुभएका सबै सबै महानुभावहरूलाई कालेबुङवासीलाई हार्दिक अभिनन्दन चढाउँदछु। हामी कालिम्पोङ संसद समितिको भाइस प्रेसिडेन्ट पीके प्रधान मेरो छेउमा हुनुहुन्छ, उहाँ मूल सचिव श्री सोनाम टी भोटिया, हाम्रो प्रेसिडेन्ट श्री उदय कुमार कुमारीज्यू उहाँ आज सिलगढीमा हुनुहुन्छ, र आज प्रेसको माध्यम सबै आम नागरिक जनता कालिम्पोङ जनताहरूलाई सङ्घ संस्थाहरूलाई यो विशेष गरी कालिम्पोङ संसद समितिसित जोडिने जो पनि संस्था छ उहाँहरूलाई विशेष गरी हामी अनुरोध कि गत 22/6/2024 दिन संग्रह समितिको एउटा ठुलो मिटिङ भएको थियो, इन्डिभिजुअल्स अनि सङ्घ संस्थालाई बोलाएर मिटिङ भएको थियो। त्यसमा संग्रह समिति भविष्यमा के काम गर्ने र यसलाई रिभाइभ गर्ने र यसको एक्सपिरियन्स बढाएर काम गर्ने हामीले एउटा त्यो दिन सङ्कल्प लिएको थियौँ र ठुलो मिटिङ भएको थियो र त्यो मिटिङमा एउटा रेजोल्युसन पास भएको थियो। जति पनि सङ्घ संस्थाहरू जोडिएको छ उहाँ फेरि आएर उहाँहरूले हामीसँग काम गर्ने अनि यसलाई सक्रिय रूपमा काम गर्ने र त्यति बेला एउटा सबै सदस्यता ग्रहण गर्ने कुराहरू भएको थियो र हामीले सदस्यता फर्म बनाएको छौँ। हाम्रो टर्म्स कन्डिसन जो पनि छ हाम्रो संविधान अनुसार त्यो मुताबिक हामीले काम गर्नेछौँ र यो हाम्रो के अरे फर्महरू बनाइसकेको छौँ। बाँकी सबैलाई अनुरोध गर्छौँ र अहिले बाँकी जति पनि छ कार्यक्रम स्वर विवरण चाहिँ हाम्रो सचिव महोदय श्री सोनाम टी भोटिया बताउनुहुन्छ। सबै सबैमा नमस्कार र यहाँहरू सबैलाई विदितै भएको कुरो हो। यहाँ हाम्रा उपसभापतिले पनि सबै कुरो अलिक विस्तारमा राखिदिनु भयो र 22 तारिकको दिन जुन चाहिँ सभा भएको थियो त्यसमा जम्मा 30 सङ्घ संस्थाका प्रतिनिधिहरूले भाग लिएका थिए र उहाँहरू सबै सबैको जुन चाहिँ हामीले मन्तव्य बुझौँ सुझाव बुझ्यौँ त्यो सबै अनुसार हामीले के थाहा पायौँ भने यो कालिम्पोङ संरक्षण समिति यसको नामै पनि संरक्षण गर्ने र कालेबुङलाई एउटा संरक्षण गरेर कसरी अगाडि बढाउने यो विषयमा उहाँहरूले जोडतोड दिँदै आफ्नो सुझाव राखेका थिए कि यो कालिम्पोङ संरक्षण समितिलाई चाहिँ अब फेरि यसलाई जीर्णोद्धार गरिरहेकन यसको कार्यक्रम चाहिँ अघि राख्नुपर्छ भन्ने जुन एउटा सुझाव प्रस्तावना दिनुभएको थियो त्यसलाई हामी सहर्ष स्वीकार गर्दै यहाँहरूलाई यो ज्ञात चलाउन चाहन्छौँ। अब संविधान अनुसार हामी काम गर्दै जानुपर्छ र त्यो दिन एउटा धेरै अचल भएको थियो। 2011 स्थापित भएर धेरै काम गऱ्यौँ, 2017 पनि धेरै काम गऱ्यौँ तर त्यसको बादमा चाहिँ यो कोभिडले गर्दाखेरि अचल भएर बसेको र यसलाई अब फेरि बौरी उठाएर अघि लाउनको निम्ति फेरि हामीले नयाँ कार्यक्रमहरू सुरु गर्न अघि एउटा दरिलो कार्यकारिणी समिति हामीले गठन गर्नु परेको छ र यो कार्यकारिणी समिति गठन गर्नका निम्ति अब विशेष त्यस दिन 22 तारिकको दिन तपाईँहरू सबैले हामीलाई एस्योरेन्स दिनुभएको आश्वासन दिनुभयो कि हामी सबै यसलाई यसको मेम्बर लिइहरिकन हामी अघि बढ्नेछौँ भनेर र हामीले यो मेम्बरसिप फर्म बनाएका छौँ र यो मेम्बरसिप फर्म तपाईँहरूलाई हामी हात हातमा पुर्याउन सक्दैनौँ तरै पनि हामी यहाँ हाम्रो जिडिएनएसको कार्यालयमा राख्नेछौँ र तपाईँहरूले कृपया आइहरिकन यहाँ हाम्रा जिडिएनएसका मूल सचिव श्री पीके प्रधानज्यू उहाँ प्रायः दिनभरि 24/7 नै काम गरिरहनुहुन्छ
यहाँबाट लिइदिन हुन हामी म यहाँबाट निवेदन गर्छु। र मेम्बरसिपमा चाहिँ विशेष गरिकन एक नम्बरमा नेम अफ अर्गनाइजेसन इन क्यापिटल लेटर, अनि दुई नम्बरमा रेजिस्ट्रेसन नम्बर इफ एनी यदि तपाईँहरूको रेजिस्ट्रेसन नम्बर छ भने दिनुहोस्, तिन नम्बरमा एड्रेस ठेकाना, चार नम्बरमा नेम अफ प्रेसिडेन्ट, पाँचमा एड्रेस प्रेसिडेन्टको एड्रेस र उहाँको कन्ट्याक्ट नम्बर, अनि सात नम्बरमा नेम अफ सेक्रेटरी उहाँको एड्रेस उहाँको कन्ट्याक्ट नम्बर, अनि तपाईँहरूको अर्गनाइजेसनलाई प्रतिनिधित्व गर्ने दुईजना रिप्रेजेन्टेटिभ प्रतिनिधिको नाम एक र दुई हामीले गरिदिएका छौँ, उहाँहरूको एड्रेस र कन्ट्याक्ट नम्बर पनि राखिदिनुहोस्। र तपाईँ हामी दुईजना नै पठाउनुपर्छ भन्ने कुनै उयो रुल उयो छैन, तपाईँहरूले दुईजनामा एकजनामा योग्य प्रतिनिधि तपाईँहरूले चुनेर पठाइदिनुहोस् र उहाँहरूको ठेगाना र कन्ट्याक्ट नम्बर दिनुहोस्। अनि अन्तमा हामीले एउटा लिएछौँ एडमिसन फिज 100 रुपियाँ र एन्युअल सब्सक्रिप्सन वार्षिक जुन चाहिँ छ त्यो चाहिँ 1200 रुपियाँ, त्यो पहिले अस्तिको दिन पनि हामीले जनाएका हौँ। र 100 रुपियाँ एडमिसन र 1200 चाहिँ वार्षिक सब्सक्रिप्सन गरेर चाहिँ तपाईँले अन्तमा सिग्नेचर अफ प्रेसिडेन्ट सेक्रेटरी विथ सिल गरिरहेकन यहाँ यो फर्म हामी यहाँ राखिदिन्छौँ जिडिएनएस अफिसबाट, यहाँबाट कृपया तपाईँहरूले उठाइदिनु हुन निवेदन गर्छु। र तपाईँहरूले यो चाहिँ जुलाई 10 तारिक भित्रमा चाहिँ सबै तपाईँहरू सबै सङ्घ संस्थाहरूले उठाइदिनुहोस् र 10 तारिकको बादमा हामी एउटा फेरि मिटिङ तय गरिरहेकन हामी कार्यकारिणी समिति गठन गर्नका निम्ति हामी अर्को सभा राख्नेछौँ। र त्यसको निम्ति तपाईँहरूलाई फेरि पनि बधाई अनि धन्यवाद टक्राउँदै, र आगामी कार्यक्रमहरूमा हाम्रो विशेष केही छैन। र यो जुन चाहिँ रेपी तपाईँहरूलाई चाहिँ दुईजनै भनेर अघि पनि मैले भने दुईजनै गर्नु भएन र 10 तारिकभित्रमा चाहिँ तपाईँहरूले बुझाइसक्नु पऱ्यो र त्यसको बादमा चाहिँ तपाईँहरू जतिजना पनि रिप्रेजेन्टेटिभ हुनुहुन्छ उहाँहरूसँग मिलाएर हामी कार्यकारिणी समिति गठन गर्नेछौँ। र अन्तमा जाँदा जाँदै हाम्रा गोर्खा गौरव संस्थाका पदाधिकारीहरूलाई जुन चाहिँ एउटा टिस्टा बार पीडितहरूको लागि एउटा आन्दोलनको जुन कार्यक्रम राख्नुभएको छ यसको निम्ति म कालिम्पोङ संरक्षण समितिका सभापति उपसभापति म स्वयं र अरू सबै हाम्रा सदस्यहरूको तर्फबाट उहाँहरूलाई हार्दिक बधाई धन्यवाद अनि शुभकामना टक्राउँदै, अनि जाँदा जाँदै हामी कालिम्पोङ संरक्षण समितिको तर्फबाट चाहिँ हामी जिटिएलाई अनि पश्चिम बङ्गाल सरकारलाई पनि यो आह्वान गर्न चाहन्छौँ यो जुन चाहिँ टिस्टा बार गत वर्ष अक्टोबरमा भएको थियो यसलाई झट्टभन्दा झट्ट यसलाई डिजास्टरको घोषणा गरिरहेकन जति पाउनुपर्ने सहुलियतहरू चाहिँ हाम्रा टिस्टाका बार पीडितहरूलाई दिया जाओस् भनेर हामी यहाँबाट पिटाङ गर्दै यो आह्वान गर्छौँ। धन्यवाद।